द न्युज मेकर। नमस्कार, द न्युज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेपाली काङ्ग्रेसका एकजना नेता गोविन्द राज पोखरेलसँग नेपाली काङ्ग्रेस प्रधानमन्त्री पद नपाउँदा सत्तामै नरहनुपर्ने गरी सबै भाग खोसिएको अवस्थामा किन पुग्यो, यसको अब्जस वा जस जस त किन हुन्थ्यो होला, अब्जस कसलाई दिनुहुन्छ, यसको नेतृत्व जिम्मेवार हो भने नेतृत्वले राजीनामा दिनु पर्दैन, संसदीय दलको नेता अब फेरिन्छ, यावत विषय यो बेला चर्चामा आइरहँदा उहाँहरू स्वयंको धारणा कङ्ग्रेस पार्टीभित्र के छ, संस्थागत धारणा बनाउन काङ्ग्रेसको केन्द्रीय समिति बैठक कहिले डाक्नुहुन्छ, उहाँहरूले यो माग उठाउनु पर्दैन, काङ्ग्रेसले आम रूपमा जनताले तिमी सरकारको नेतृत्व गर भनेर जुन मत दिएका थिए त्यो मतलाई गरिएको अपमानको जवाब दिई को, यिनै विषयको चाहिँ फेरि आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द राज पोखरेल, स्वागत छ। हस्, नमस्कार। आराम हुन्छ डाक्टर साहब? हजुर, आरामै छ। पार्टी चाहिँ शोकमा गए जस्तो, यो सरकारमा नरहँदै शोकमा जानुपर्ने यस्तो हुन्छ? होइन, शोकमा चा गएको छैन, एउटा सक चाहिँ हो। शोकमा भनेको कुनै अब निधनै भएर जाने हो, दीर्घकालीन पीडा हुने हो, तर एउटा सक चाहिँ के भयो भने अब यसको भूमिका त धेरै लामो छ। किनभने गएको 14 महाधिवेशनमा जो जो साथीहरूले, किनभने अहिले वर्तमान हाम्रो आदरणीय सभापति अब निवर्तमान प्रधानमन्त्रीको कार्यशैलीबाट सबै परिचित थिए र काङ्ग्रेस 74 सालको चुनावमा कस्तो अवस्थामा पुगेको थियो, काङ्ग्रेसले संविधान बनाए यति गरेको काङ्ग्रेस किन यति कमजोर भएको थियो भन्ने सबैलाई थाहा थियो। अहिले त यत्रो बनाउनु भएको थियो उहाँले? हो होइन, तर बनाउनु भएको थिएन, अझै म भन्छु मतको हिसाबले। तर त्यस्तो काङ्ग्रेसलाई फेरि नेतृत्व दिनलाई उहाँ नै तम्सिनुभयो र धेरै साथीहरूले, अझ भन्नुहुन्छ भने त विदेशमा भएका जनसम्पर्कका साथीहरूले धेरैले उहाँलाई मत दिए, जो पढे लेखेका छन्, संसार देखेका छन् कि रूपान्तरण कस्तो चाहिन्छ, देशको कस्तो बाटोमा गयो भने देशले समुन्नति हासिल गर्न सक्छ, जनतालाई सुविधा दिन सक्छ भन्ने देखेका भोगेका मान्छेहरूले पनि शेरबहादुर देउवाबाट नै काङ्ग्रेसको मुक्ति हुन्छ र राष्ट्रको मुक्ति हुन्छ भनेर भोट हालेर उहाँलाई महाधिवेशनमा सभापति बनाए र धेरै युवाहरू पनि उहाँको पछाडि लाएर उहाँलाई चाहिँ सभापति बनाएपछि उहाँ नै प्रधानमन्त्री हुनुभयो, एक प्रकारले चिट्टा परे जसरी एउटा प्रधानमन्त्री हुनुभयो र भइसकेपछि उहाँले गरेका गतिविधिहरूले काङ्ग्रेसको साख एउटा अन्तर्राष्ट्रिय सम्बन्ध बाहेक र जुन एमसिसी लगायतको बाहेक अरूमा त्यति काङ्ग्रेसको साख माथि जाने गरी काम गरिएन र यो पछिल्लो चरणमा आएर जब पार्टी निर्वाचनमा होमिँदाखेरि, किनभने उहाँले महाधिवेशनमा सत्ता शक्ति सबै यो अब पढे लेखेका मान्छेहरूको पनि मत लिएर उहाँ अत्यधिक मतले करिब 80% मतले केन्द्रीय समितिमा हुनुहुन्थ्यो र उहाँले गठबन्धन गराएरै जाने भन्नुभयो र साथीहरूको विभेद मत विभिन्न मत रह्यो, उहाँकै टिममा लाग्नेहरूको पनि गठबन्धन गर्नुहुन्न भन्ने मत थियो, यताको धेरै मान्छेहरूको गठबन्धन गर्नुहुन्न भन्थ्यो, तर बहुमतको निर्णय मान्न अब आवश्यक छ लोकतन्त्रमा, हामी गठबन्धन गरेर गयौँ। अब गठबन्धन गर्दै जाँदाखेरि स्थानीय तहमा पनि थुप्रै साथीहरूले टिकट पाउनु भएन र सङ्घ र प्रदेशको चुनावमा पनि थुप्रै साथीहरूले टिकट पाउनु भएन र टिकट वितरण गर्दाखेरि उहाँले एकदम एक प्रकारको इगो सान्नुभयो, एक प्रकारको कसलाई टिकट दिने कसलाई नदिने, जित्ने हार्ने भन्दा पनि यो मेरो हो यो मेरो होइन गुटको हिसाबले गुट हावी भयो टिकट वितरणमा र त्यो गुट हावी भइसकेपछि अब जितेर समानुपातमा सबै आइसकेपछि उहाँ नै संसदीय दलको नेतामा निर्वाचित हुनुभयो, त्यो टिकट दिँदाको परिणाम हो, प्रतिबिम्ब संसदीय दलमा झल्यो। सध्य अझ संसदीय दलमा पनि मान्य गगन थापा उठ्नुभएको थियो महामन्त्रीजी, उहाँलाई यो समूहमा भनिएका मान्छेहरूले पनि पद पैसा र विभिन्न लोभ लालच डर धाकको उतातिर पनि केहीले मत राख्नुभयो र उहाँ अत्यधिक मतले होइन 66%भन्दा बढी मतले चाहिँ उहाँ निर्वाचित हुनुभयो संसदीय दलमा र हामीलाई के लागेको थियो भने अब गठबन्धन त हुन्छ भन्ने थियो, उहाँ नै आफै 10 वर्षसम्म गठबन्धन छ कहीँ जान्न भन्नुभएको थियो, 15 वर्ष त प्रचण्ड भन्दै गठबन्धन भनेको चाहिँ तपाईँले पावर सेयरिङ हो, कसले कुन पोस्ट लिने के लिने भन्ने हो र मेरो व्यक्तिगत विचार भन्नुहुन्छ र धेरैको विचार के थियो भने यो गठबन्धन गर्दाखेरि हामीले राष्ट्रपति छोड्नु हुँदैन, किनभने गएका दुईवटा राष्ट्रपतिका कार्यकालमा घटेका घटनाले के देखाएको छ भने राष्ट्रपति अभिभावकीय भूमिका भए तापनि यो देशको लोकतन्त्र बचाउनको लागि,
संविधानलाई कार्यान्वयन गर्नको लागि यी दलहरूलाई एउटा उच्छृङ्खल नभएर संवैधानिक दायराभित्र रहेर हाम्रो उदार जुन समाज छ त्यसलाई निरन्तरता दिनको लागि र देशलाई राजनीतिक स्थायित्व दिनको लागि राष्ट्रपतिको ठुलो भूमिका देखिएको थियो त्यो लिनुपर्छ हामीले प्राथमिकतामा पाए प्रधानमन्त्री नलिने नभए सभामुख छोड्नुहुन्न भनेर हाम्रो थुप्रै राय थियो पब्लिकमा थिए अब संस्थापन इतर भनिने अब शेखर कोइराला लगायतको सुझाव पनि त्यही थियो तर उहाँले गठबन्धन गरेर गठबन्धनमा पावर सेयरिङ गर्ने बेलामा एउटा संरचनाको पनि ख्याल राख्नु भएन एकजना उपसभापति दुईजना महामन्त्रीलाई उहाँले कन्सल्टै गर्नु भएन बोलाउँदै बोलाउन मिटिङमा उहाँले एउटा बालुवाटारमा उहाँको सचिवालय वरिपरि भएको र उहाँका नजिक भएका केही पदाधिकारीको एउटा समूह बनाउनु भयो त्यो समूहमा केही गिरोहको पनि उपस्थिति भयो र त्यसले हट गर्यो त्यसले यो हेरेन हामी सातवटा प्रदेशमध्ये चारवटा प्रदेशमा काङ्ग्रेसले मुख्यमन्त्री पाउँथ्यो तिनवटा प्रदेश दिए पुग्थ्यो सभामुख पाउँथ्यो राष्ट्रपति पाउँथ्यो धेरै साथीहरू मन्त्री हुनुहुन्थ्यो प्रदेशमा मन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्री प्रधानमन्त्री आउँथ्यो र हामीले जुन घोषणा पत्र बनाएका थियौँ राजदूतहरू संवैधानिक पदाधिकारीका नियुक्ति अनि त्यो तर पनि तपाईँले कार्यकारी पदहरू पाउँथ्यौँ जसले हामीले 35 पद त सिधा सिधी गुमाएछ हामीले चाहिँ त्यो जुन घोषणा पत्र ल्याएको थियौँ त्यसको कार्यान्वयन गर्न पाउँथ्यौँ नि जनतासित जुन बाचा बोल गरेका थियौँ हामीले यो घोषणा पत्र जुन अहिले स्थानीय तहको र यो सङ्घ र प्रदेश तहको दुइटै घोषणा पत्रको अथवा प्रतिज्ञा पत्रको सङ्कल्प पत्रको जुन नेतृत्व दुइटै युवा महामन्त्रीजीले गर्नुभएको थियो हामीले यसलाई कार्यान्वयन गरेर जनतालाई काङ्ग्रेसले केही रूपान्तरण गर्न सक्छ है यो देशमा अर्थतन्त्रको जग पनि काङ्ग्रेसले राखेको भन्ने देखाउन सक्ने हैसियत पार्टी हुन्थ्यो आज बालुवाटारमा उहाँका वरिपरि बस्नेहरूले र तपाईँले अर्को एउटा गिरोह पनि भन्नुभएको छ नि होइन हो एउटा एक प्रकारको नदेखिने गिरोह पनि छ त्यहाँ देखिने त हाम्रो पदाधिकारी हुनुहुन्छ आसेपासे एउटा घेरा उहाँको नजिक भएका पदाधिकारीहरू आदरणीय नेताहरू नै हुनुहुन्छ कोर टिम भनौँ न कोर टिम र उहाँ ए बाबा महाधिवेशनमा पो तपाईँको अर्को गुटमा भयो तर महामन्त्री दुइटै त उहाँको पनि टिमको हो नि सभापतिकै हुन्छ नि महामन्त्री त उपसभापति नि उहाँकै हुनुहुन्छ तर उहाँले के गर्नुभयो भने त्यो तपाईँ कर्णाली प्रदेश एक नम्बर प्रदेश इतर समूह उहाँकै समूहभित्रको पनि सबैसँग सल्लाह नगर्दाको फलत होइन यो परिणाम हो होइन इतर समूह त पनि गर्नु भएन उहाँको समूहको भित्र पनि गर्न र उहाँको समूहले भने पनि मान्नु भएन त्यहाँ एउटा निश्चित होइन फेरि उहाँको भर्सन के सुनिएको छ भन्दा साथीहरूले मानेनन् भन्ने छ होइन साथीहरूले होइन यो त ओपन सेक्रेट जस्तै कसले केही इर्दगिर्द गनेका मुठीभरका आफूले समानुपातिमा राखेका मान्छेहरू बोलाएर हाम्रो आदरणीय सभापतिलाई प्रभाव पार्न कसले खोज्यो कसले बैठक राखे यो कुरा त मिडियामा आएको कुरा मैले यहाँ भनिराख्नु पर्दैन त्यो सबै नेपाली जनतालाई थाहा छ त्यस कारणले सम्माननीय प्रधानमन्त्री जुन अहिले निर्वाचन हुनुभयो र आदरणीय सभापतिलाई जुन सिनियर नेताहरूको भनाइभन्दा पनि त्यो एउटा समूह जो अराजनीतिक छ जसले काङ्ग्रेसको दर्शन बुझेको छैन जसले गिरोह चलाउँछ जसले अदृश्य रूपमा गिरोह चलाउँछ त्यसले चाहिँ प्रधानमन्त्रीलाई प्रभाव पार्यो साथीहरूले नमानेको होइन त्यो गिरोहले नमानेको हो त्यो गिरोहका मान्छेहरूले नमानेको अनि काङ्ग्रेस पार्टी गिरोहको नियन्त्रण होइन अब त्यस्तै भयो एउटा काङ्ग्रेस जस्तो पार्टी एउटा सत्तामा बस्दाखेरि मान्छेहरूलाई गलत सल्लाह सुझाव दिने एउटा समूह सधैँभरि हुन्छ नेतृत्वले त्यो समूहबाट बस्ने प्रयास गर्नुपर्छ तर दुर्भाग्यवश काङ्ग्रेसको नेतृत्व अहिले बस्न सकेन र मैले जाने अनुसार हाम्रो सिनियर नेताहरू अर्को उत्साह दिन्छ उहाँहरूले प्रचण्डलाई नै प्रधानमन्त्री दिएर गठबन्धन नटुक्याउँ भन्ने मत पनि उहाँहरूले राख्नुभयो तर उहाँहरूको बोली पनि सुनवाई हुन सकेन भन्ने अनौपचारिक रूपमा आएको छ त्यस कारणले होइन यो सबैमा हुन्छ जसरी केपी ओलीले संसद विघटन गर्दा अब डाक्टर साहब यहाँ देखादेखि काङ्ग्रेसले पाउने नै नेगोसिएसन हुँदा होस् या नहुँदा पनि पाउने 30-35 पद चाहिँ स्वतस्फूर्त रूपमा घुमेछ प्रधानमन्त्री घुमिफिरी आउँथ्यो त्यो प्रधानमन्त्री आउँदा कङ्ग्रेससँग के हुन्थ्यो सभामुख पनि हुन्थ्यो प्रधानमन्त्री पनि हुन्थ्यो राष्ट्रपति पनि हुन्थ्यो अब यहाँनिर एउटा कुरा पनि छ सुन्नुहोस् तपाईँलाई जस्तै प्रचण्डले हामीसित माओवादीले हामीसित गठबन्धन गरेकै हो हामीले माओवादीलाई पनि जिताएकै हो तर सम्झौता भनेको चाहिँ द्विपक्षीय लेनदेन तर प्रचण्डजीले जब त्यति किसिमको सहकार्य भएको थियो भने त्यो शेरबहादुर देउबारा त्यो सानो गुटसित मात्रै नगरेर महामन्त्रीहरू कता हुनुहुन्छ काङ्ग्रेसको अरू नेतृत्व कता हुनुहुन्छ आउनुहोस् भनेर उहाँ जस्तो एउटा सिनियर
एउटा वरिष्ठ अब देशको दुईचोटी प्रधानमन्त्री भएको मान्छेले काङ्ग्रेसको अरू नेतालाई खोजिदिएको भए पनि हुन्थ्यो तर यो त तपाईँहरूले तपाईँको सभापतिलाई तपाईँले किन यो गुपचुप गर्नु भनेर तपाईँहरूले दबाब दिनु हाम्रो तर्फबाट अब हामी त अन्तिम आवरसम्म मिल्दैछ तपाईँले हेर्नुहोस् सञ्चार मन्त्रीजीको पनि वक्तव्य आएको छ मिल्दैछ मिल्दैछ भनेपछि त अब नेतृत्ववर्ग अब सुन्नु ल काङ्ग्रेस काहीँ पनि छैन अब सबै ठाउँ प्रतिपक्ष देखिने भयो एक हिसाबले सडक यो हुँदा कि आकाश खस्यो जमिन खसेन तपाईँलाई म भन्छु हामी खस्यो किन शोकमा कुनै हामी शोकमा होइन हामी सक मात्रै हामी सक हुन्छ अब हामी म त खुसी छु के भयो भने हामी अब तर यो बिलौना नाना भाँती सभापतिलाई गाली होइन यो किन तर यसो कुरा के हुन्छ भने जसरी गठबन्धन गरेर धेरै साथीहरूलाई टिकटबाट वञ्चित गरियो ती दा साथीहरूलाई त जवाब दिनु पर्दैन गठबन्धनको औचित्य के भन्नु 63 सिट हैसियतको एक्जिस्टिङ पार्टीलाई आज 89 पुर्यायो 26 त बढाइयो 26 बढायो तर कुन कस्टमा तपाईँको सङ्गठन साँगुरेर पहिलो पार्टी हो होइन समानुपातिक मत घटेर काङ्ग्रेसका मान्छेहरूले अर्को निर्वाचन चिन्हमा चाहिँ अर्को दलको निर्वाचन चिन्हमा भोट हाल्ने एउटा संस्कारको विकास गरेर एउटा कुनै दर्शन आदर्श नमिलेका साथीहरूसित चुनावभन्दा अगाडि गठबन्धन गरेर यो सबै अराजनीतिक थिए यो अराजनीतिक जुनको एउटा एउटा हामीले संस्कार विकास गऱ्यौँ यसको पनि त जस लिनु अब जस लिनुपर्छ नि तपाईँले नम्बर मात्रै ठुलो कुरा होइन तर हामी किन खुसी छौँ भने कुनै पनि एउटा राजनीतिक दलको तिनवटा स्थान हुन्छ संसद सडक र बस्ती आज बस्तीमा पनि काङ्ग्रेस छ काङ्ग्रेस अब चलायमान हुन्छ सडकमा पनि काङ्ग्रेस चलायमान हुन्छ किनभने यदि सरकारले नचाहिने काम गर्यो भने काङ्ग्रेस सडकमा आउँछ र सदनमा त हामी सबभन्दा लार्जेस्ट पार्टी छौँ सरकारलाई का राम्रा कामको सपोर्ट गर्ने र नराम्रा कामको विरोध गर्ने त हाम्रो त्यहाँ ठाउँ छँदैछ तपाईँले जानी बुझिकन नै यो बोल्नुभयो भनेर दर्शक हाँस्ला नै यो फेरि होइन हाँस्दैन हामी त्यही नेतृत्वमा भनेर होइन यसो छ त्यो नेतृत्व नबोले पनि हामीसँग युवा नेतृत्वहरू छन् नयाँ नयाँ नेतृत्वहरू आएर अगाडि गएका छन् छन् 101 मान्छे हाम्रो तपाईँ हामी नेतृत्व फेर्छौँ नि भन्ने हैसियत या दुस्साहस गर्छ होइन बिस्तारै अब यसो छ समाज परिवर्तनशील छ अहिलेको परिवेशले अहिलेको परिवर्तित समाजले अहिलेको परिवर्तित बजार सामाजिक संरचना सबै विकासका गतिविधि विकासको दर्शनले मागेको के छ भने नयाँ किसिमको नेतृत्व मागेको छ परम्परागत नेतृत्वले गरे होला त्यो नेतृत्वले संविधान बनायो त्यो नेतृत्वले गणतन्त्र ल्यायो त्यो नेतृत्वले बहुदलीय व्यवस्था ल्यायो तर त्यो देश त्यो नेतृत्व अब चाहिँ सम्मानजनक रूपबाट आफै एक्जिट चाहिँ हुनुपर्छ अनि यो राजीनामा देऊ तिमी सभापतिबाट पनि र संसदीय दलको नेताबाट पनि भनेर यो किन मिडियाबाजी भइरहेको त्यो त माग्ने अधिकार छ तपाईँले जुन फेर्न सक्ने हैसियत छ कि माग्ने अधिकारमा होइन माग्ने अधिकार पनि छ नैतिकता छ भने किनभने तपाईँले जुन हिसाबले जुन तपाईँको काम गर्ने तपाईँले जुन एउटा योजना थियो नि गठबन्धनलाई 10 वर्ष राखेर एउटा स्थायी सरकार दिन सक्छु भनेर साथीहरू समेत त्यो सामु पेस गरेर केन्द्रीय कमिटीमा त्यो एजेन्डा लाएर पास गरे हो नि आज तपाईँ आफ्नो एजेन्डामा फेल हुनुहुन्छ भने अस्ति देख्नु भएन तपाईँ बेलायतमा मैले काम गर्न सकिनँ तपाईँ आफ्नै एजेन्डामा फेल हुनुहुन्छ भने नैतिक रूपले तपाईँले राजीनामा दिनुपर्छ नि त्यसमा तपाईँको पार्टी सभापतिले राजीनामा नदिए बापत उहाँलाई नसिहत हुन्छ होइन नसिहत हुने त हामीसँग त्यसो छैन किनभने कमिटी बोलाउन सक्नुहुन्छ हामी केन्द्रीय कमिटीमा प्रशस्त मात्रामा आवाज उठाउँछौँ तर हामीले के उठाउँछौँ भने हामीले जसरी कम्युनिस्टलाई चाहिँ विश्वास गऱ्यौँ माओवादीलाई विश्वास गर्यौँ विश्वास मात्र होइन तिनको भोट ल्याएर पार्टी 89 सिटमा पुगेको पनि उनीहरूलाई पनि माथि बढायौँ हामीलाई त दिएनन् हेर्नुहोस् कस्तो रहेछ भनेर प्रचण्डजीले आजै पदाधिकारी बैठकमा दिएनन् अब यसो छ तपाईँलाई कुनै ठाउँमा उहाँहरूले दिनुभएन कुनै ठाउँमा दाङको कुरा गर्नुहुन्छ नि काङ्ग्रेसले इमान्दार भएर चाहिँ माओवादीलाई भोट हालेर सबै ठाउँ गठबन्धनले जितेको छ त्यसकारणले अब दुइटैको सहयोगमा अब माओवादीले कति जित्यो एक्लै उठेको भए 32 त सिट पुग्दैन थियो होला त्यस कारणले गठबन्धन गरेर जुन एउटा औचित्य साबित गर्न हामीले प्रयास गरेका थियौँ माओवादीमाथि हामीले एउटा विश्वास गरेका थियौँ र माओवादी चाहिँ विश्वास किनभने शेरबहादुर देवालले दिन्न भन्दै गर्दाखेरि पार्टीमा अरू दल अरू साथीहरू हुनुहुन्थ्यो अरूलाई चिन्नु भएको थियो अरूलाई बोलाएर उहाँले अरूलाई बोलाउन सक्नुहुन्थ्यो मिटिङ अरूलाई पनि बोलाउनु तपाईँको महामन्त्री बोलाउनुहोस् तपाईँको अरू नेताहरू सभापतिले नमानेपछि मुलीले नमानेपछि सभापतिलाई अरू साथीहरूले सम्झाउने प्रयास अब तपाईँहरूको केन्द्रीय कमिटी कहिले बस्छ अब केन्द्रीय कमिटी त यहाँ त फेरि हाम्रो महामन्त्री सभापतिले राख्ने हाम्रो विधान आजै मार्फत त आजै नित पनि त तपाईँको महामन्त्रीसँग भेट भएको हो क्यार हो होइन हामी त के भन्दै हुनुहुन्छ केन्द्रीय कमिटीको अब हामी त्यो बारेमा औपचारिक कुरा गरेनौँ अब आज हामीले के गर्छौँ भने केन्द्रीय कमिटीको मिटिङ राखेर माओवादीले काङ्ग्रेसप्रति देखाएको व्यवहार कम्युनिस्टहरूसँग गरेको गठबन्धनको परिणति र गठबन्धन कति इफेक्टिभ भयो गठबन्धन गर्ने हाम्रो जुन मूल उद्देश्य थियो त्यो उद्देश्यमा हामी
उद्देश्य हासिल गर्न सकेको सकेनौ किन हामीले त्यस्तो एजेन्डा ल्यायौँ भन्ने कुरा यो सबैको समीक्षा हुन जरुरी छ कति साथीहरूले हँस्याथोडामा भोट नहालेर कलममा भोट नहालेर कारबाहीमा परेका छन् त्यस्ता साथीहरूको कारबाही पनि फुकाउनुपर्छ त्यसकारणले केन्द्रीय कमिटीको बैठक तुरुन्तै राख्नुपर्छ र साथीहरूले जो साथीहरूले जो आदरणीय नेताहरूले गठबन्धनको वार्ता गर्नुभएको थियो गठबन्धनमा नेगोसिएसनमा जानुभएको थियो उहाँहरू के कति कारणले असफल हुनुभयो त्यो असफलताको कारण पनि उहाँहरूले बताउनु पऱ्यो नि यदि आफू असफल भए त ठाउँ कहिले बस्छ त केन्द्रीय कमिटी के हो चाँडै हामी उठाउँछौँ राजीनामा तत्काल दिनुहोस् संसदीय दल र सभापतिबाट पनि भनेर माग चाहिँ अनि बाहिर फोरमबाट माग्ने कि वैधानिक रूपमा होइन वैधानिक रूपमा चाहिँ मैले अहिले माग मान्छ मैले आफू आफ्नै हिसाबले अहिले परिवर्तित सन्दर्भमा अहिलेको परिवर्तित परिवेशमा विकासको समाजको युवाहरूको आकाङ्क्षाको देशले राखेको एउटा समृद्धिको चाहनाको यो सबै नेतृत्व गर्न चाहिँ अब हामी जसले यो संस्था ल्याउनलाई जसले संविधान ल्याउनलाई जसले लोकतन्त्र ल्याउनलाई हामीले जुन त्याग तपस्या गरेका नेतृहरू अब हामी अलिकति एक्सपायर भएछौँ आउटडेटेड भएछौँ अब चाहिँ अर्को आउनुपर्छ है भनेर आफै आफै रेस्पेक्टेबल इक्जिट भन्छ नि आफै रेस्पेक्टेबली ल है तपाईँहरूले गर्नुहोस् अब हामीले गऱ्यौँ पार्टी यहाँसम्म ल्याइदिउँ देश यहाँसम्म ल्याउँ यसलाई चाहिँ अब अगाडि समृद्धिको बाटोमा अगाडि लानुहोस् पार्टीलाई अगाडि बढाउनुहोस् भनेर त्यो भन्न सक्ने चौडा छाती भएको नेतृत्व भयो भने त्यो भन्न सक्थ्यो होला त्यो अरू देशमा पनि हामीले हेरेका छौँ जस्तै अस्ति भर्खरै युवा महामन्त्री गगन थापाले म संसदीय दलमा नेता उठ्छु भन्नुभयो हाम्रो एउटा जुन संस्थापन इतर समूहबाट शेखर कोइराले छलफलपछि एकदम सही रूपमा चाहिँ समर्थन गर्नु ल ठिक छ तपाईँ उठ्नुहोस् त्यस्तो किसिमको एउटा उधार दिल्लीर त्यो गर्न चाहनुभयो भने भयो नत्र भने केन्द्रीय कमिटीमा हामीले सबै साथीहरूले यो प्रश्न चाहिँ राख्छौँ तर तपाईँलाई यहाँ फेरि पनि प्राविधिक कुरो छ जस्तै सरकार बनाउनु भयो अब प्राविधिक कुरो के छ भने जो समूहले यो गठबन्धनको वार्ता असफल पारेर आज काङ्ग्रेस हुन त काङ्ग्रेस धेरै वर्ष बिपी कोइराला त्यत्रो वर्ष सत्ता बाहिर बस्नुभयो जेल नेल खाएका थुप्रै मान्छे सत्ता नहुँदैमा काङ्ग्रेस पानी बिनाको माछा भयो त म भन्दैन तैपनि एक प्रकारको छटपटी छटपटी नै नसोचेको भयो एका एक अपरझट नसोचेको भयो यो हुन्छ भने यो हुन्छ भने जस्तै 74 सालमा उता गठबन्धन गयो चुनाव लड्यो हामी हार्यौँ बाहिर बस्यौँ सबैले स्वीकार गरेका थिए स्टक स्टक होइन यो नसोचेको किन भयो भन्ने कुरामा खुल्दुली हो तर हामी काङ्ग्रेसलाई अपोजिसनमा बसेर आफ्नो सङ्गठन बनाएर हाम्रा भए गरेका गल्तीहरूलाई चाहिँ त्यसलाई सुधार गरेर जनताका गाउँ बस्तीमा घर घरमा गएर जनताका सबै चाहनाहरू बुझेर जनतालाई चाहिँ परिचालित गरेर जाने अहिले मौका पनि मिलेको छ हामीलाई त्यसकारण प्राविधिक कुरा भन्दै हुन्थ्यो नि त प्राविधिक कुरा भनेको तपाईँ चाहे केन्द्रीय समिति हो त्यहाँ पनि वर्तमान सभापतिकै पकड छ अत्यधिक पकड छ पकड मात्रै छैन त्यसकारणले हामीले कुरा त उठाउँला तर अब त्यो कुराको कति कारण हुन्छ हुन्न तर पनि हामीले कम्तीमा पनि काङ्ग्रेसमा विधिअनुसार नचलेको काङ्ग्रेसमा काखा र पाखा गरेको काङ्ग्रेस समग्र रूपमा एउटा चाहिँ वैधानिक रूपले पार्टी नचलाएर एउटा समूहले जुन सभापतिजीको नजिक भएको एउटा समूह जो दूरदर्शी छैन जसले एउटा सिङ्गल एजेन्डा सत्ता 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 भनेर बस्छ त्यस्तो समूहले किन चलायो भन्ने कुरा चाहिँ बहस गरेर आम तपाईँको दार्चुलादेखि ओलाङचुङकोला सप्तरीदेखि तपाईँको कञ्चनपुरसम्म बस्ने सबै काङ्ग्रेसी जुन त्यहाँ गाउँ बस्तीमा काङ्ग्रेसको दर्शन राम्रो छ काङ्ग्रेसको विचार राम्रो छ काङ्ग्रेसको नेतृत्व राम्रो हुनुपर्छ भनेर सङ्गठनमा जुझारु भएर बसेको सबै तहको नेता कार्यकर्तालाई हामी काङ्ग्रेसमा भएको गल्ती चाहिँ ठिक छैन है भन्ने चाहिँ देखाउनलाई पनि केन्द्रीय कमिटीको बैठकमा यस्तो आवाजहरू उठाउनुपर्छ हामी कम्युनिस्ट पार्टीलाई सभापतिबाट हटाउने कुराको माग उठ्छ उठ्छ केही कारणले हुने नहुने दोस्रो कुरा संसदीय दलबाट हटाउने कुरा चाहिँ होइन सभापति उठाउनलाई त हामीले विशेष महाधिवेशन गर्नुपर्छ त्यसको लागि पनि हामीले पहल चाहिँ अवश्य पनि गर्नुपर्छ तर संसदीय दलबाट उठाउनलाई पनि एउटा वैधानिक एउटा प्रक्रिया छ त्यसको केही समय छ निश्चित समयपछि तपाईँले अविश्वास प्रस्ताव राख्न सक्नुहुन्छ त्यो पनि फेरि प्राविधिक विषय छ तपाईँले त्यहाँ पनि फेरि होइन विशेष महाधिवेशन बोल्नलाई तपाईँले 40% अब महाधिवेशन प्रतिनिधिको सिग्नेचर चाहिन्छ अब यता संसदीय दलमा नेता फेर्नलाई फेरि पनि तपाईँले 51% त लिनै पर्ने हुन्छ त्यो पनि प्राविधिक विषय छ तथापि प्राविधिक विषयका कारणले यो रूपान्तरणको चाहना पार्टीभित्र भएका व्यथिति पार्टीभित्र गरिएका अवैधानिक गतिविधिहरू राम्रा छैनन् भन्ने कुरो
आम नेपाली जनतालाई भन्नुपर्छ सुनाउनुपर्छ किनभने नेपाली काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी होइन जसको भित्र मिटिङमा के भयो भन्ने कुरो जनतालाई थाहा हुन्न तर हाम्रो चाहिँ लोकतान्त्रिक पार्टी हो पारदर्शी पार्टी हो हाम्रो नेताले हाम्रो कार्यकर्ताले के गर्यो भन्ने कुरा हरेक नेपाली जसले नेपाली काङ्ग्रेसको भलो चाहन्छन् तिनलाई जान्ने जान्ने उनीहरूको अधिकार हुनुपर्छ यो रन्थनिएको अवस्थाबाट काङ्ग्रेस कहिले उन्मुक्ति होइन यो रन्थनिएको त छ होइन तपाईँ अचम्मै हुनुहोला आज धेरै काङ्ग्रेसीहरू खुसी छन् खुसी छन् मलाई मेरै जिल्लाबाट फोन गर्ने गजब राम्रो भयो बल्ल काङ्ग्रेस शुद्ध भयो अब अर्को पटक हामीले रुखमा भोट बाहेक अन्त भोट हाल्न परेन हँसिया थोडा भोट हाल्न परेन हामीले त्यो त चुनाव नआइन्जेल होइन नपर्न सक अब हामी गठबन्धन गर्दैनौँ भनेर नगर्नुपर्छ भनेर अब यसले हेर्नुहोस् जुन अहिलेको एउटा लेसन भयो नि अब त्यो लेसन त तपाईँहरूले 74 सालको मलाई असोज 17 गते यादै छ मिति नै त्यति बेला प्रचण्डजी काङ्ग्रेस नेतृत्वकै सरकार छोडेर ओलीजीसँग गएर गठबन्धन गरेर पछाडि पार्टी नै एकता भयो त्यो बेला त माओवादीका मन्त्रीलाई स्याग गरेको हो तपाईँको कुरा के छ भने त्यति बेला पनि होइन त्यति बेला पनि हामी रापरपासित अलिकति गठबन्धन गरेको छौँ कुनै कुनै ठाउँ रापरपालाई छोड्दै त्यसैले मैले भनेको तर जुन भनेको गठबन्धनको लतले त छोडेको होइन तर आम त्यो शिक्षा तपाईँहरूलाई हुनु पर्थ्यो त्यो सानो ठाउँ विशेषको गठबन्धन थियो जुन राष्ट्रव्यापी रूपमा जुन गठबन्धन मैले 74 सालमा जति बेला असोज 17 भन्दा अगाडि वैशाखमै स्थानीय तहको चुनाव हो त्यो बेला त माओवादी र कङ्ग्रेस बिच गठबन्धन भएर चुनाव भएको थियो त्यो त स्मरण होइन त्यो त हामी पनि विरोध गर्ने मान्छे हो तर त्यस पछाडि धोका खाएको अहिले तपाईँ चुनावमा प्राविधिक रूपले तपाईँले हामी गठबन्धन गर्दैनौँ कङ्ग्रेस जनहरू हामी पनि गठबन्धन गर्नु अहिले पनि तपाईँहरू गठबन्धन गर्दैनौँ भन्नु त हुन्छ फेरि चुनाव आउँछ तर यसो छ गठबन्धन गर्दैनौँ भन्ने समूह सानो हो पार्टीमा ए र गठबन्धन गर्नुपर्छ सभापतिजीले जे भन्नुहुन्छ त्यो कुरा चाहिँ 100% सही छ भन्ने साथीहरू 90% भन्दा बढी हुनुभयो अब के अब त्यसपछि हामी अब एउटा चाहिँ लोकतान्त्रिक प्रक्रियामा त तपाईँ बहुमतको शासन त मान्नुपर्छ होइन त्यो चाहिँ पार्टीमा आफूले क्याप्चर गरेर राखेका मान्छेलाई अनि बकाउन लाग्यो अब त्यो चाहिँ तपाईँले कसरी निर्वाचित गर्नुभयो कसरी लिएर आउनुभयो अहिले ल संसदीय दलको नेता तपाईँको पार्टीभित्र खुल्ला रूपमा मतदान हुने थियो भने गगन थापा कि शेरबहादुर भन्दा त धेर त होइन कम्तीमा 20-30% मतान्तरमा गगन थापा सायद सभापति संसदीय दलको नेता बन्नुहुन्थ्यो पब्लिकमा गएको भयो होइन तर तपाईँलाई यहाँ के छ भनेदेखि त्यो यी सबै जस्तै निर्वाचन पब्लिक सेन्टिमेन्ट के हो भन्ने कुरा होइन निर्वाचन कसरी यस्तो तपाईँलाई भने 5,000 महाधिवेशन प्रतिनिधि झन्नै 500 इन्जिनियर डाक्टर तिनलाई क्रियाशील सदस्यता दिँदाखेरि कसको गोठबाट तर के डाक्टर इन्जिनियर पत्रकारहरू समेत भएर आएको एउटा र विदेशी जनसम्पर्क ती सबै पढे लेखेका मान्छे थिए नि त त्यसमा व्यवसायीहरू थिए ती सबैले शेरबहा दाईबाट मात्रै हाम्रो पार्टीको मुक्ति छ देशको मुक्ति छ भनेर उहाँलाई जिताएकै हो म त त्यसको विरोधी हो त्यसको मैले जिताउनु हुँदैन भन्ने हो त्यस कारणले हामीले के हुन्छ निर्वाचनमा के कसरी जित्यो त्यो प्रक्रियागत रूपमा त्रुटि होला त्यसमा थुप्रै बहस गर्न सकिन्छ तर निर्वाचन एकचोटि जितेर निर्वाचन घोषणा भइसकेपछि निर्वाचित मान्छेले लाई सम्मान गर्नुपर्छ कि तपाईँ निर्वाचन प्रक्रिया अस्वीकृत गर्नुपर्छ विश्वेश्वर प्रसाद कोइरालाले 36 सालमा बहुदल कसरी छ यो पुरानो धेरै नसम् तपाईँ एउटा कुरा जिस्ट भनिदिनु नि त अब गठबन्धन काङ्ग्रेसले यी पटक पटक चोट पाए पछाडि अब भोगो कम्युनिस्टसँग गठबन्धन वा समझदारी अब मलाई भन्नु छ म नेपाली काङ्ग्रेसको के यो कुरा त तपाईँको अब यो समूह छ त्यसको नेता शेखर कोइराला सुरुदेखि विरोध गरे हो नि डाक्टर साहबले हो तर हामी केन्द्रीय कमिटीमा त्यो मत पुर्याउन सकेनौँ हामीले अब अर्को यो संस्थापन पक्ष पनि यसबाट चेत छ त धेरै साथीहरू चेत्नु भएको छ कम्युनिस्टसित गठबन्धन गर्नु हुँदैन भन्ने कुरो चेत धेरैमा आएको छ तर 5 वर्ष त होइन तपाईँको के भने दर के हुन्छ नि एउटा कुनै पनि राजनीतिक दलले देशमा शासन गर्ने भनेको त्यसको दर्शन त्यसको विचार त्यसको सङ्गठन त्यसको नेतृत्वले हो नि तर नेपालमा होइन तर त्यसलाई तिलाञ्जली दिएर तपाईँले गणितीय रूपमा चाहिँ सत्ता क्याप्चर गर्न मात्रै जब तपाईँको उद्देश्य हुन्छ अनि तपाईँको विचार तपाईँको दर्शन तपाईँको सङ्गठन र तपाईँको नेतृत्व नै स्खलित भएर जान्छ जुन अहिले नेपाली काङ्ग्रेसले बेहोरिरहेको छ र योबाट अब हामी सबैले पाठ सिकेर आगामी दिनमा सबै नेपाली काङ्ग्रेस जनहरूले नेपाली काङ्ग्रेसको बस्तीको नेतादेखि वडाको नेतादेखि केन्द्रको नेतासम्मले यो कुरा सिकेर अबदेखि हामी आफ्नै बलबुतामा आफ्नै खुट्टामा उभिएर आफै सङ्गठन बनाएर निर्वाचन जित्नतिर लाग्नुपर्छ भन्ने कुरा अबको नेतृत्वले तलको साथीहरूलाईसम्म सन्देश दिनुपर्छ र म पनि एउटा केन्द्रीय सदस्य भएको हैसियतले म पनि हरेक प्रशिक्षणमा हरेक कार्यक्रममा जाँदाखेरि यसै प्रकारको सन्देश अब
हरेक नेपाली काङ्ग्रेसका जन गाउँ बस्तीका साथीहरूलाई हामी दिनुपर्छ र बाटो पनि यही नै हो डाक्टर साहब अब प्रचण्डको नेतृत्वमा सरकार बनौँ हजुर मन्त्री परिषद पनि विस्तार भइसक्यो हजुर यसको के देख्नुहुन्छ भाग्य भविष्य यो चाहिँ कस्तो छनक देखाउँदैछ आजै भर्खरै सबैले आठ सदस्य भएको छ तर म भन्छु के नि यो सरकारलाई ठुलो चुनौती छ अब अहिले प्रख्यातै भइरहेछ भाइरल बाले नै लेख्नु भएको छ राजा काट्ने भन्नेहरू राजा राख्नुपर्छ भन्नेहरू होइन राजा मान्दिन भन्नेहरू सबै एकै ठाउँ छन् दार्शनिक हिसाबले एउटा खिचडी छ यो जोगी तरकारी छ होइन कहिलेकाहीँ जोगी तरकारी पनि मिठै हुन्छ फेरि अन्यथा नभनौँ होइन त्यस कारणले यो खिचडी खालको सरकारले अब कसरी जान्छ तपाईँले अहिले भएका आर्थिक सङ्कटहरू तपाईँले 2067-68 सालपछि सुरु गरेको सेयर बजारले विष्णु पौडेललाई भयङ्कर स्वागत गरिसक्यो हेर्नुहोस् बढेर भनेर त सकारात्मक कुरा ठिक छ सेयर बजारले स्वागत गर्यो तर भोलि कर्मचारीले तलब खानु पर्यो तपाईँ राजस्व बढेर तपाईँको पुँजीगत खर्च राम्रो धेरै हुनु पर्यो राजस्व बढेर हाम्रो दैनिक खर्च जुन अहिले 83 अर्ब छ पछिल्लो 4 महिनामा त्यो चाहिँ साँगुरेर जानु पर्यो अब विदेशबाट रेमिटेन्स धेरै आउनु पर्यो रोजगारीका अवसरहरू बढी सिर्जनाउनु पर्यो लगानी पनि लाग्छ होइन होला त्यो भए त आखिरी म त बहुदलीय व्यवस्था मान्ने मान्छे बहुदलीय व्यवस्थामा बहुदल हुन्छन् कहिले कुन दलले शासन गर्छ कहिले कुन दलले शासन गर्छ जुन दलले शासन गरे पनि मेरो देश समुन्नतिको मार्गमा जानुपर्छ र देश समुन्नति सरकारले के होला होइन देश समुन्नतिको मार्गमा गयो भने मलाई पनि सुख हुन्छ त्यो समुन्नतिमा लाने पार्टीको दलका कार्यकर्तालाई पनि सुख हुन्छ त्यस कारणले जोसुकै सरकार आयो भने देशको राम्रो काम गर्छ भने त्यसलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ अब पार्टी कसरी जाला भने अब अहिले शङ्का गर्ने ठाउँ छ एउटा शङ्काको फाइदा पनि दिनुपर्ने हुन्छ अब उहाँहरू भर्खरै आउनुभएको छ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ ऊर्जा लिएर आएको छ अब रापरपा पनि एकदम भ्रष्टाचार खानु किरा के अब आमाको रगत खानु छ र भन्ने एउटा पार्टी सरकारमा सरकारमा छ होइन बाहिर सपोर्ट गरेका छ किनभने त्यसले पनि वाचडकको रूपमा काम गर्छ त्यसपछि अब तराईमा चाहिँ विशेष गरी किसानहरूको मुद्दा मल सबै उठाएर भ्रष्टाचारको कुरा उठाएर आएको दल सिके राउतको सरकारमा छ त्यस कारणले आशा गरौँ उहाँहरूले जुन स्वरूप पहिला प्रदर्शन गर्नुभएको थियो जुन जनता सामे जुन वचन बेला बेलामा दिइराख्नुहुन्छ त्यही किसिमको हिसाबले अगाडि गएर देशमा अहिले व्यापक रूपमा भएका आर्थिक समस्या सामाजिक समस्या रोजगारीको समस्या ल एन्ड अर्डरको समस्या र सबभन्दा ठुलो आर्थिक कुशासनको समस्या सम्बोधन गर्नुहुनेछ र देशले चाहिँ एउटा चाहिँ सुमार्गमा चाहिँ गति लिनेछ भन्ने यही आशा गर्न सकिन्छ नत्र अझै घस अब सबै सम्भावना चाहिँ कस्तो देखिन्छ आशा त गर्छ यसो हुनसक्छ किनभने नयाँ नयाँ एक्टरहरू पनि छन् आकाङ्क्षा पनि नयाँ छ पटक पटक सत्तामा गएर अनुभव हासिल गर्नुभएको छ जनताको अहिले चोट खाएको हिसाबले नै शिक्षा लिनुभएको छ र जनताको आकाङ्क्षा पनि उहाँहरूले देख्नु भएको छ त्यस कारणले आजै शपथ ग्रहण गरेको हुनाले आजै धेरै निराशा नपाउनु अन्तिम एउटा प्रश्न सोधेर टुङ्ग्याउँछु ल हजुर जस्तो सत्ताको उन्माद पनि भनिन्छ हामी कहाँ कहिलेकाहीँ त्यस्तै अहङ्कार र अडान त्यस्ता चिजले घर गरेर समस्या पार्छ भनिन्छ भर्खरकै उदाहरण तपाईँकै पार्टी सभापतिलाई योभन्दा धेरैले दिएका छन् जुन अडान नचाख्दा नेकपाकालीन समयमा त्यो अहङ्कार केपी ओलीले थियो को आगोले पार्टी जलाइदियो अब अहिलेको पावर सेयरिङले अवस्था यस्तो आउँदैछ 2-2.5 वर्षमा एउटै पार्टीको राष्ट्रपति पनि प्रधानमन्त्री पनि सभामुख पनि पावर सेयरिङ त्यस्तै भएको हवला दिएर आएका सूचना तो छन् एउटै पार्टीको अर्थात् एमालेकै राष्ट्रपति एमालेकै प्रधानमन्त्री एमालेकै सभामुख हुने अवस्था आउँदैछ त्यो बेलाको सन्तुलन के हुन्छ होइन अब यसो छ तपाईँ जनता ले निर्वाचित गरेर पठाएको वजन थेग्न सक्नु पर्छ अब थेग्न सक्छ होला किन एमाले पार्टी पहिला पनि थेगेकै हो होइन र एमाले तपाईँको चाहिँ उन्माद अब बोकेर अगाडि बढ्ने छैन पहिला जस्तो र यो देशमा अब दुईवटा पार्टी नेपाली काङ्ग्रेस र एमाले नै एउटा म्याच्योर्ड होइन एउटा चाहिँ यो संरचना बुझेको तलैदेखि लोकतान्त्रिक अभ्यास गरेर आएका पार्टी हुन् तथापि उसले कम्युनिस्टको केही दर्शन अझै किताबमा भए पनि विचारमा त्यो बोकेर हिँडिराखेको छ त्यस कारणले यो लोकतान्त्रिक परिवेशमा ऊ पनि हुर्किएको हो नेपाली काङ्ग्रेसको त रगत नै लोकतान्त्रिक भएको हुनाले नेपाली अब त्यो परिवेश आएमा एमाले चाहिँ तिनटै पद जुन ओजिला पदहरू लिएर जाँदा त्यो बोझ बोक्न सक्छ अब आशा गरौँ बोध्न सक्ला नबोध्न नसके त फेरि अर्को किसिमको त्यसो भए त 5 वर्ष कम्युनिस्टले मिलेरै लाने भए अनि
त्यसको प्रभाव राप्तापले त बाँकी कति वर्ष त यहाँ यो देशमा कांग्रेसको शासन नआउने हो नि त्यस्ता 62 63 64 को निर्वाचनपछि पनि भनिएको अब 20 वर्ष कम्युनिस्टले खान्छ भनिएको हो 74 को निर्वाचनले अब कांग्रेसले त नच्याए पनि हुन्छ त यहाँ त 10% पनि नपुग्ने भयो अपोजिसन 23 भन्दा कम सिट जिते भनियो त्यसकारणले यो यो स्रोत साधनको कमी एउटा भिजनको कमी नेता भनेको के भने पहिलेको गतिविधि पुरानो अनुभव र भविष्यको चाहना लाई एउटा चाहिँ बीचको एउटा बिन्दु त्यसपछि तपाईको हामीसँग भएको साधन स्रोत र यो लोकतान्त्रिक प्रक्रियाको एउटा संरचनाको एउटा चाहिँ दर्शन हुन्छ एउटा आधारभूत प्रिन्सिपल हुन्छ त्यो र जनताको पब्लिजम हुने जुन जनताको आकांक्षा यो दुईटा बिन्दुलाई मिलन गराएर जान सक्ने मात्रै नेता हुने हो त्यसकारणले त्यो किसिमको नेतृत्व गरेर अगाडि जान सक्छ कम्युनिस्टहरूले लामो शासन गर्न सक्छन् जनताको आकांक्षा पूरा गर्न सक्छन् भने आखिर यही संविधानको परिधिभित्र रहेर काम गर्ने संविधानका अपरिवर्तनीय धाराहरू परिवर्तन नगर्ने शान्ति र स्थिरता ल्याउने भने त बौद्धले व्यवस्थाको त सुन्दर त त्यही त हो नि कहिले कुन दलले त्यो शासन गर्छ कहिले कुन दलले शासन गर्छ छटपट जरुरी छैन तपाईँले जनताको चित्त बुझाउन सक्नुहुन्न भने तपाईँ निर्वाचन हार्नुहुन्छ निर्वाचन हारेपछि लोकतान्त्रिक व्यवस्थामा तपाईँ प्रतिपक्षमा रहनुपर्छ तपाईँले सरकारमा हुनेको गल्ती कमजोरीहरू जनतालाई बेला बेलामा देखाएर जनतालाई जगजगाइ रहनुपर्छ त्यो नै यो साइकल हो यो प्रक्रिया हो त्यो साह्रै तलतल लागेको एउटा प्रश्न सोधेर टुङ्ग्याउँछु हस् विदेशीको भूमिका यो पछिल्लो गठबन्धन फेरिने बनाउनेमा के मलाई जहाँसम्म लाग्छ यो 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 जुन यो यो 12 घन्टा जतिमा जुन यो भयो अथवा 12-24 घन्टा यसमा त्यति धेरै विदेशीको चलखेल छ जस्तो मलाई लाग्दैन हस् हस् धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्द राज पोखरेल उहाँसँग हामीले कङ्ग्रेसको अबको भूमिका कङ्ग्रेस पार्टीको नेतृत्व संसदीय दल सरकारको भविष्य यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते द न्युज मेकर